महाराज की जय। कृष्ण कन्हैया लाल की जय। तीनों पुरी धाम की जय। श्री 108 श्री जुगलदास जी महाराज की, जगत गुरु 108 श्री कृष्णमणि जी महाराज की जय। गुरुजी श्री 108 श्री मंगलदास जी महाराज की जय। समस्त सुंदर साथ की जय। समस्त भक्त जन की जय। श्री परमात्मने नमः। श्री परब्रह्मणे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। चिदादित्यं किशोरांगं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। आनन्दकन्दं धनिदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनं एतद् यश्च लोके सुदुर्लभं। पठनाश्रवणाश्चैव प्रेम भक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानंद निज नाम है श्री कृष्णा धनिधाम। श्यामा सुंदर साथ सब राखो हृदय धाम। श्यामा सुंदर साथ सब राखो हृदय धाम। साक्षात युगल स्वरूप श्री राज श्यामा जी को बांगमय स्वरूपलाई हृदयमा धारण गर्दै महामती लालदास प्रणीत श्रीमद वितक साहेबलाई प्रणाम गर्दै परम आदरणीय परम पूजनीय परम वन्दनीय यस मन्दिरका महन्त गुरुजी श्री कमलदास गुरुजी साथै बाइजीराज महिला समितिबाट आयोजना भएको यो वितक कार्यक्रम महिनाव्यापी कार्यक्रमका अध्यक्ष महोदय बाइजीराज केन्द्रीय समितिका अध्यक्ष श्री शारदा शर्मा पुडा सैनीज्यू समितिका सम्पूर्ण पदाधिकारी ज्यूहरू उपवाचकको साथमा जुन पाठ गरिरहनु भएको छ यस बाइजीराज समितिकै उपाध्यक्ष दिदी हुनुहुन्छ। साथै देवघाटबाट पाल्नुहुने परम आदरणीय दिदी श्री प्राणनाथ सेवा आश्रम
देवघाटकै संरक्षक हुनुहुन्छ श्री जमुना घिम्रेज्यू, तबलामा भाइ सुजन तिमसिनाज्यू र अरू सबै समितिका पदाधिकारीज्यूहरू, सबै सुन्दर साथजीहरूलाई कोटि कोटि प्रणाम गर्दछु। प्रणाम। परमात्माको असीम अनुकम्पा हामीमा भइरहेको छ। वितक चर्चा श्रवण गर्दै गर्दै हामी अति सुन्दर जुन सद्गुरु अनि श्री प्राणनाथजी अनि ब्रह्म सृष्टिहरू अनि श्री कृष्णको लीला, परमधाम, ब्रजरास अनि जागने 4 प्रकारको जुन लीलालाई हामी श्रवण गर्नको लागि यही यो नश्वर शरीरबाट त्यो दिव्य धामको अनि त्यो दिव्य ज्ञानलाई श्रवण गर्न यहाँ महिना दिनसम्म यो वितक चर्चामा हामी उपस्थित भएका छौँ। हामी अति भाग्यमानी छौँ। यस्तो अहिले कठिन परिस्थिति छ, संसारमा हरेक ठाउँमा कष्टै कष्ट छ। कष्टकार जीवन व्यतीत गरेर मान्छेहरू दुखी भइरहेका छन्। तर हामी एकछिन भए पनि 1-2 घण्टा भए पनि आनन्द लिन सकिरहेका छौँ। थोरै समय भए पनि मन्दिरमा आएर एकछिन भए पनि चिन्तनमा डुब्न सकेका छौँ। यो नै सबैभन्दा ठुलो कुरो हो। अहिले मान्छेहरूलाई एकछिनको फुर्सद छैन, त्राहिमाम भइरहेको छ। आफ्नो व्यापार व्यवसाय सबै डामाडोल भइरहेको छ। देशको स्थिति यस्तै भइरहेको छ। यी सबै कुराहरूलाई हेर्दा चारैतिर अन्धकार जस्तो लाग्दछ। कलियुगको अन्तिम समय आइरहे जस्तो लाग्छ। कहीँ बाढी पहिरोले मान्छेहरूलाई दुःख दिइरहेको छ, कहीँ भोकमारीले दुःख दिइरहेको छ, कहीँ गर्मीले, अनेक कहीँ गरिबीको सीमा नागिरहेको छ। यस प्रकारले मान्छेहरू दुखी छन्। तर पनि हामी त सुखमा अझै पनि जीवन व्यतीत गरिरहेका छौँ। संसारको दुःखलाई बिर्सेर परमात्माको जुन त्यो परमधामको सुखलाई अपनाइरहेका छौँ। र वितक चर्चामा प्रवेश गर्नुभन्दा अगाडि एउटा परमात्माको स्तुति श्रवण गरौँ सबैले। मैं अंगना तू प्रीतम, तुझ पे हो मैं अर्पण, बाण से मैंने भेद ही जाना है वो निज घर। मैं अंगना तू प्रीतम, तुझ पे हूँ मैं अर्पण, बाण से मैंने भेद ही जाना है वो निज घर। मैं अंगना तू प्रीतम।
वृंदावन बिहारी लाल की जय, सतगुरु महाराज की जय, श्री बाईजी राज महारानी की जय, श्री महाराजा छत्रसाल की जय। अति सुंदर प्रसंगमा हामी प्रवेश गरिरहेका थियौं। हिजो हामी ब्रजकै लीला श्रवण गरिरहेका थियौं। ब्रजमा के भयो, एक पल पनि परमात्मा ब्रह्म सृष्टि अथवा गोपीहरू परमात्मादेखि अलग हुन चाहँदैनथे, तर बाध्यता थियो संसारको। किन भन्दा कालमायाको ब्रह्माण्ड भएको कारणले अलिक टाढा नै राख्न चाहन्थ्यो परमात्मादेखि। परमात्माकै मायाले, कालमायाले संसारमा आएपछि अलिक टाढा नै राख्न चाहन्थे आफ्नै मायाले। तर पनि उनीहरू एकछिन पनि परमात्मादेखि टाढा रहन चाहिँ चाहँदैनथे। तर निस्वार्थ के हो, सम्बन्ध के हो, यो कुरा ज्ञान थिएन सखीहरूलाई। र नै परमात्मा बाछा चराउन जाँदाखेरि बाटो हेर्दथे। ज्यारे बाछडाले वन पधारे, ज्यारे बाछडाले वन पधारे, त्यारे रोवंता दिन जाए रे, दान लीलाने रामत करता। महामती प्राणनाथ जी भन्नुहुन्छ, ज्यारे बाछडाले वन पधारे, परमात्मा बाछा हेर्न जाँदाखेरि गोपीहरूलाई त्यो दिनभरिको समय पनि युग युग बिते जस्तो लाग्थ्यो परमात्मालाई नदेख्दा। किन भन्दा एक पल पनि परमधाममा अलग भएका थिएनन्। अब यो संसारमा आएर एक दिन एकछिन पनि अलग हुँदाखेरि उनीहरूलाई युग युग बिते जस्तो लाग्थ्यो। तर बाध्यता, संसारको घरको काम धन्दाले गर्दा उनीहरू जान पाउँदैनथे परमात्मालाई भेट्न, श्री कृष्णलाई भेट्न। अनेक बहाना बनाएर पनि जान्थे जान चाहिँ। तर सासूहरू यति कडा थिए गोकुलमा, ती सासूहरूले हरेक पगमा याद गर्दथे यिनीहरू कहाँ जाँदैछन्। यी बुहारीहरू बुहारीको रूपमा आएका थिए। ती गोपीहरूको तनमा सबै जति पनि बुहारीहरू छन् त्यहाँ गोपीहरू, तिनीहरूकै तनमा सुर्ता आएको थियो। त्यसले गर्दा उनीहरू त्यो परमात्मालाई, त्यो प्रीतमलाई खोजिरहन्थे। ती परमधामको त्यो जुन कुरा सबै याद थिएन, तर त्यो प्रेम चाहिँ कता कता भित्र मनमा थियो कि परमात्मा को हुन् त, यी कृष्ण को हुन्। एक बालकको हामीलाई यति प्रेम किन लाग्छ? हामीलाई संसारको सबैको भन्दा धेर यो संसारमा न पतिको यत्रो माया लाग्छ, न हामीलाई धन सम्पत्तिको माया लाग्छ, न यी गाई बाछाहरूको माया लाग्छ। तर ती यशोदाका छोराको चाहिँ किन यति धेरै प्रेम? यसलाई चाहिँ एक पल पनि छोड्न मन किन नलागेको? त्यो कुरालाई याद गर्थे। को हुन् त यी? के भगवान हुन्? को हुन्? के सम्बन्ध छ यीसँग हाम्रो? त्यो सम्बन्ध पनि थाहा थिएन। किन भन्दा कालमायाको ब्रह्माण्डमा थिए। जबसम्म तारतम छैन तबसम्म सम्बन्ध निस्वार्थ थाहा हुँदैन, तारतम बिना। तर हाम्रो सम्बन्ध, ती गोपीहरूको सम्बन्ध चाहिँ के थियो त भन्दा प्राण प्रियतम परमधामदेखिको सम्बन्ध थियो। बहुत गहिरो कुरा छ यो ब्रजको कुरा। गोपीहरूको जुन तनमा यो सुर्ताले त्यो कुरा खोज्दथ्यो कि को हुन् त यशोदाका छोरा। अनि यशोदाको छोरा 4 वर्ष 5 वर्षको बालकसँग घुर्की लगाउँथे ती गोपीहरू। 20 वर्षका 30 वर्षका घुर्क्याउँथे। एक दिन कृष्ण मक्खन चोर्न नआउँदा ठेकी सजाएर ठेकीमा दही जमाएर बोलाउँथे मन्त्रद्वारा, हे कृष्ण, कृष्ण आओ, कृष्ण आओ, हे कृष्ण। परमात्मा अन्तर्यामी हुनुहुन्छ, उहाँ जान्नुहुन्थ्यो आज त्यो फलानो गोपिकामा मलाई बोलाएको छ अन्तर्मनबाट, म जानै पर्छ भनेर जानुहुन्थ्यो। वहाँ गएर जब चोर्न लाग्दाखेरि पक्रिन्थे। पहिला आफै बोलाउँथे अनि चोर्न लाग्दाखेरि पक्रिन्थे। उनीहरूलाई त्यो त्यसरी कृष्णलाई कसरी हुन्छ, कृष्णलाई यही घरमै बाँधेर राखौँ, कृष्णलाई यहाँबाट जान नदिउँ, कृष्णलाई हेरिरहौँ, त्यस्तो लाग्दथ्यो उनीहरूलाई। त्यो सम्बन्ध थियो, बहुत गहिरो सम्बन्ध। त्यसै गर्दा गोपीहरू र कृष्णको त्यो सम्बन्ध बहुत ठुलो छ। अब यसरी श्री कृष्ण बढ्दै बढ्दै जानुभयो। 11 वर्षको जब कृष्ण हुनुभयो, 11 वर्षको जुन लीला बहुत गहिरो छ। हरेक पग पगमा कृष्णलाई सम्झिने गोपीहरू कृष्णलाई एक पल पनि बिर्सिन सक्दैनथे। कोही कोही गोपीहरू त कृष्णलाई बिर्सिनको लागि ध्यानमा बस्दथे। यमुनाको तटमा एउटी गोपी ध्यानमा बसिरहेकी थिइन्। नारद आउँदै रहेछन्। नारदले देखे ठुला ठुला ऋषिमुनिहरू ध्यानमा बस्छन्। ऋषिमुनिहरूले परमात्मालाई पाउन ध्यानमा बस्छन्।
तर स्त्रीले ध्यानमा बसेको मैले देखेको थिइनँ। ऋषिहरू पो ध्यानमा बस्थे, ठुला ठुला मुनिहरू पो ध्यानमा बस्थे, तर एउटी साधारण गोपीहरूले पढेका थिएनन्, स्कुल कलेज जाँदैनथे, त्यो समयमा एउटा अक्षर पनि पढ्न जान्दैनथे, लेख्न जान्दैनथे, तर ध्यानमा बसेका छन् यमुनाको तटमा एउटी गोपी। यो आश्चर्यको कुरा थियो त्यति बेला। अहिले पो पढे लेखेका दिदीबहिनीहरू हुनुहुन्छ, अहिले हरेक कुराको जानकार हुनुहुन्छ सबै दिदीबहिनीहरू। नारी जातिहरू पछाडि हुनुहुन्न। अहिले नारीहरू आजभन्दा अलि अगाडिको समयमा 50 वर्ष अगाडि, 100 वर्ष अगाडि नारीहरूले पढ्नु हुँदैन भन्ने कुराहरू थियो। अब हाम्रै कुरा गरौँ, मेरै पिताजीले पनि छोरीलाई धेर पढाउनु हुँदैन भन्नुहुन्थ्यो मेरो पिताजीले। अनि के भन्नुहुन्थ्यो, स्कुल पठाउनु हुँदैन छोरीहरूलाई। म आफै घरमा गीता पढाउँछु भनेर मलाई 5 वर्षको उमेरदेखि पिताजीले गीता पढाउनुहुन्थ्यो। गीता पढ्न जान्नु, धर्मशास्त्र केही पढ्न जाने भयो, अरू त पढ्नु पर्दैन भनेर स्कुल पठाउनुहुन्न थियो। म 11 वर्षको हुँदा आमाले मलाई हामी दुवैजनालाई स्कुल पढाउनु भएको हो। 11-12 वर्षको हुँदा चिठी लेख्न सक्ने, चिठी पढ्न सक्ने त बनाउनु पर्यो छोरीहरूलाई भनेर आमाको ढिप्पीले पढाउनु भएको हो। त्यसले गर्दा पिताजीले त पढ्दैन, गीताका श्लोकहरू याद गर्नुपर्छ, स्तुतिहरू याद गर्नु, पूजा गर्न जान्नु भन्नुहुन्थ्यो पिताजीले। अनि 11-12 वर्षको हुँदाखेरि मैले पढेकी हुँ। 7 भाइ दाजुभाइमा सबै दाजुभाइलाई अङ्ग्रेजी पढाउनुहुन्थ्यो, बोर्डिङ स्कुल, सैनिक स्कुल पढाउनुहुन्थ्यो। तर हामीहरू छोरीहरूलाई आजभन्दा 30-40 वर्ष अगाडि, 40 वर्ष अगाडि यस्तो थियो भने 100 वर्ष अगाडि चाहिँ कस्तो थियो, छोरीहरूलाई पढाउनु हुँदैन भने। ब्रजका गोपीहरू बिचरा पढ्नै जान्दैनथे, तर ध्यानमा बसेका देखेर देवर्षि नारदले गएर सोधेछन् एउटी गोपीलाई, कृष्ण कन्हैया लाल की, सोधेछन्, हे गोपी तिमी कसको ध्यान गरिरहेकी छौ भनेर सोधेछन्। हैन, तिमी के गरिरहेकी छौ भनेर सोधेछन्। गोपीले भने, म ध्यान गरिरहेको छु। कसको ध्यान गरिरहेकी छु भन्दा, कसको ध्यान गर्नु, कसलाई पाउनलाई ध्यान गरिरहेकी छौ भन्दा, पाउनलाई होइन, मैले त्याग्नलाई ध्यान गरेको छु। के कुरा त्याग्नलाई भन्दा, त्यो एउटा चोर कन्हैयालाई त्याग्न, त्यो चोर कन्हैयालाई बिर्सिन ध्यान गरेकी मैले। किन, के भयो तिमीलाई? यसले यति सताएको छ मलाई, हरेक समय पानी लिन जाँदा पनि यही अगाडि अगाडि देख्छु यसैलाई, भोजन बनाउँदा पनि यही अगाडि आउँछ, सब्जी पकाउँदा पनि यही अगाडि आउँछ, गाई दुन बस्दा पनि यही अगाडि आउँछ। अनि गाई दुधै आएर भन्छ, अरे गोपी मलाई एकदमै गाईको दुध खान मन लागेको छ, एकछिन मेरो मुखमा गाई दौ न भनेर मुख गरेर गाईको थुनमा यसरी मुख थाप्छ। अनि म माया लागेर मैले यसरी गाई दुँदा उसको मुखमा धुँदा अनि उसले खाइरहेको छ भनेर म एकदमै दोइरहेकी हुन्छु। भरे सबै भुइँमा पोखेको हुन्छ दुध, सासूले आएर कराउनुहुन्छ, तिमी के गरिरहेको छौ, बाल्टीमा दुनु पर्ने, मुखमा किन, यो भुइँमा किन दोएकी? भरे यताउता हेर्दा कृष्ण पो थियो, अघि त अहिले त कृष्ण छैन। अनि सब्जी पकाइरहेकी हुन्छु घरमा, अनि तिमीले यो के गरिरहेकी छौ, थोडा म पकाइदिन्छु भनेर सब्जी चलाउन आफै आउँछ यो कन्हैया। अनि म छोडिदिएर आफ्नो कामतिर लाग्छु, भरे सब्जी सबै डढेको हुन्छ, त्यहाँ कृष्ण हुँदैन। त्यस्तो झझल्को आउँछ। पानी लिन जाँदाखेरि पानीको गाग्रो म बोकाइदिन्छु भनेर यसरी उचाल्छ, अनि कृष्णले उचाले होला भनेर मैले छोडिदिन्छु, भरे झम्मै गाग्रो झरेर फुट्छ, माटोको गाग्रो। त्यहाँ पनि मलाई सासूले गाली गर्नुहुन्छ। हरेक कुरामा मैले गाली खान्छु यो कृष्णले गर्दा, हरेक ठाउँमा यो कृष्ण नै देख्छु म। यसलाई बिर्सिनको लागि मैले ध्यान गरेको भनेर गोपीले त्यस्तो खालको कुरा नारदलाई गर्नुभयो। नारद छक्कै पर्नुभयो। ठुला ठुला ऋषि मुनिहरू परमात्मालाई पाउनको लागि ध्यान गर्छन्, हृदयमा बसाउनको लागि। शेष महेश दिनेश गणेश जाहि जपे निरंतर गाहे, नै कही जे आनत ही जड़ मूड महारस खाने कहा। जा पर देव अदेव अंगना वारत पारन पारन पाए, ताई अहिर की छोहरिया छछियावरी छाछ पे नाच नचाए। ठुला ठुला ऋषि मुनिहरू, ठुला ठुला तपस्वीहरू ती ब्रह्मलाई हृदयमा राख्नको लागि ध्यान गर्छन्, तर ब्रजका गोपी तिनलाई हृदयबाट निकाल्नको लागि ध्यान गर्छन्।
कृष्ण कन्हैया लाल की कस्तो विडम्बना हो, कस्तो गोपीहरूको प्रेम हो। के त्यो प्रेम साधारण हो त, संसारको हो त? त्यो निस्वार्थ थियो, त्यो परमधामको एउटा सम्बन्ध थियो। तर तारतम्य बिना त्यो सम्बन्ध याद थिएन कि परमधामबाट परमात्मा आउनु भएको भन्ने कृष्ण हुन्, यशोदाका छोरा हुन्। तर यशोदाका छोरासँग हाम्रो प्रेम छ, यति कुरा मात्रै जान्दथे उनीहरू। उनीहरूलाई संसारको कुनै कुराहरू पनि मन पर्दैन थियो, तर कृष्णको हरेक क्रियाकलाप उनीहरूलाई मन पर्थ्यो। 5-7 वर्षका कृष्णसँग घुर्की लगाउँथे गोपीहरू। आत्मा त कहिले ठुलो सानो हुँदैन, आत्मा त सधैँभरि एउटै हुन्छ। किशोर अवस्थामा न परमात्मा सानो हुनुहुन्छ, न गोपीको आत्मा ठुलो हो। आत्माको रूपबाट हेर्दथे परमात्मालाई, परमधामबाट परमात्मा आउनु भएको भन्ने कुरा अहिले हामी यो कलियुगमा आएर जान्दछौँ। यो जागनेको ब्रह्माण्डमा त्यो निस्वार्थ छ, त्यो सम्बन्ध छ भन्ने कुरा हामीलाई तारतम्यद्वारा जानकारी भएको छ। तर त्यति बेला तारतम्य नभएको कारणले जानकारी थिएन, तर प्रेम चाहिँ थियो, धेरै थियो। यसरी परमात्मा गोपीको पछि पछि हिँड्नुहुन्थ्यो। हरेक पलमा गोपीहरूकै पछि परमात्मालाई गोपीहरूले देख्दथे। किन भन्दा गोपीहरूको त्यस्तो खालको एउटा भावना थियो। हरेक समय खाँदा पिउँदा उठ्दा बस्दा सोबत सोपन जागृत हरेक समय कृष्णलाई परमात्मालाई याद गरेको कारणले परमात्माले पनि छोड्नुहुन्न थियो। शास्त्रमा अथवा विद्वानहरूले भन्नुहुन्छ, शास्त्रमा के भनेको छ भने परमात्मा पछि पछि कति बेला आउनुहुन्छ भन्दा निरपेक्षम मुनि शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहम नित्यम पूयत्यङ्ग्री रेणुभि। यस्ता खालका सन्तको पछाडि चाहिँ परमात्मा लाग्नुहुन्छ, जो कोही प्रति वैर भाव राख्दैनन्, सधैँभरि शान्त स्वभावका छन्, सधैँभरि अरूसँग वैर भाव राख्दैनन्, प्रेम भाव राख्छन् अनि समदर्शी भाव राख्छन्। त्यस्ता सन्तहरूको पछाडि परमात्मा पछि पछि लाग्नुहुन्छ। पछि पछि किन लाग्नुहुन्छ त परमात्मा भनेर नारदले सोध्नु भएछ। हे परमात्मा, हजुर पछि पछि किन लाग्नुहुन्छ? अगाडि अगाडि हिँड्दा हुँदैन र ती भक्तको भन्दा अगाडि अगाडि हिँड्दा त्यो धुलो मैले प्राप्त गर्न सक्दिनँ। अङ्ग्रे रेणुवी, चरणको धुलो, त्यो चरणको धुलो चाहिँ पछाडि हिँड्दा मात्रै प्राप्त हुन्छ। पछाडि जो हिँडेको छ उसले मात्र त्यो चरणको धुलोलाई भेट्न सक्छ। त्यसै गर्दा म चाहिँ ती भक्तको चरणको धुलोले नुहाउँछु, म पानीले नुहाउँदिनँ। जो मेरा भक्तहरू मसँग प्रेम गर्छन् अनि मेरो हरेक समय याद गर्छन् भने म तिनीहरूको पछि पछि हिँडिरहेको हुन्छु। तिनीहरूलाई कहाँ कहाँ सङ्कट पर्छ, आपद विपद आइलाग्छ, तिनीहरूको रक्षा गर्न म तिनीहरूको पछि पछि हुन्छु। अनि तिनीहरूले जति जति हिँड्छन् त्यो धुलो उड्छ अनि त्यो धुलोले म अवगाहन गर्छु, नुहाउँछु। हो, त्यो अवस्थामा गोपीहरू पुगेका थिए। त्यस्तो प्रेम गर्दथे गोपीले कृष्णलाई। अनि श्री कृष्ण पनि एक पल पनि गोपीलाई छोड्नुहुन्न थियो। गोपी ती परमधामका ब्रह्म अङ्गनाहरू, त्यो सुर्ता आएर गोपीको तनमा प्रवेश गरेको थियो। हुन त गोपीमा केवल ब्रजको परमधामको मात्र ब्रह्मशिष्टको मात्र सुर्ता थिएन, त्यहाँ त ऋषि रूपा ठुला ठुला ऋषिहरू पनि गोपीकै तनमा आएका थिए। श्रुतिहरू पनि, वेदका ऋचाहरू पनि गोपी भएर त्यहाँ गोपीको तन धारण गरेर आएका थिए, शरीर गोपीको धारण गरेर आएका थिए, वेदका मन्त्रहरू। अनि ऋषिहरू पुरुषहरू भएर पहिला परमात्मालाई बहुत खोजे, परमात्मालाई धेरै खोजे, तर परमात्माको नजदिक हुन सकेनन्। अनि परमात्माको नजदिक हुनको लागि आमा हुनुपर्छ, वात्सल्य हुनुपर्छ, प्रेम हुनुपर्दछ, त्यो भाव हुनुपर्छ। अनि नारी भावले आमा बन्नको लागि ऋषिहरू गोपी भएर आए। अनि ब्रह्म आउनु हुँदैछ ब्रजमा, अनि हामी चाहिँ त्यो वात्सल्य परमात्मालाई त्यो भाव र सेवाले हामी नजदिक हुन सक्छौँ भनेर ऋषिहरू पनि गोपी भएर आएका थिए। एक दिन 11 वर्षको जब परमात्मा आउनुभयो, त्यो समयमा श्री कृष्णले के भन्नुभयो भन्दा, अब यो 11 वर्षको समयमा आफ्नो जुन जन्मदिन मनाउने इच्छा गर्नुभयो। अनि सबै गोपीहरूलाई भन्नुभयो, म एउटा वृन्दावनमा रास रचाउँदैछु,
त्यहाँ अति ठुलो नृत्य हुन्छ, मेरो जन्मदिनमा नृत्य गर्नको लागि तिमीहरू पनि हिँड। त्यो समयमा गोपीहरूले भने हामी त्यो वृन्दावनमा नाच्न जाँदैनौँ कन्हैया, तिम्रो त कुनै आमा बाबाको पत्तो अत्तो छैन। कोही भन्छन् तिमीलाई यशोदाको छोरा, कोही भन्छन् देवकीको छोरा, तिमी को हो? तिमी यदि देवकीको छोरा थियौ भने यस्तो कालो हुँदैन थियौ। यशोदा पनि गोरी छिन्, नन्द बाबा पनि गोरा छ, तिमी कालो कहाँबाट आयो? त्यसले गर्दा हामीले सुनेका छौँ तिमीलाई चाहिँ राति चोरेर ल्याएको अरे नन्द बाबाले, यस्तो कुरा सुनेका छौँ भनेर श्रीकृष्णसँग उलाहना गर्न थाले गोपीहरू। श्रीकृष्णले भन्नुभयो तिमीहरू जाँदैनौ मसँग नाच्नलाई? फेरि पनि सोध्नुभयो। हामी जाँदैनौँ, हामी त मर्यादामा बसेका नारीहरू हौँ। हामी, हाम्रा सासू ससुरा छन्, देवर जेठाजुहरू छन्, श्रीमान छन्, हामी कुलमा बसेका छौँ। हामी कुलको मर्यादालाई उल्लङ्घन गर्न सक्दैनौँ। तिम्रो त कुनै पनि मर्यादा छैन, त्यसले गर्दा तिमीलाई त केही पनि हुँदैन। हाम्रो त भोलि हाम्रो त गीत गाउँछन् यहाँ, हामी तिमीसँग नाच्न गएको कुरा गीत गाउँछन्। श्रीकृष्णले भन्नुभयो म एउटा बालकसँग नाच्न जाँदा कसले गीत गाउँछ तिमीहरूलाई? तिमीहरू साँच्चै जाँदैनौ? हामी जाँदैनौँ। ठिक छ, त्यसो भए तिमीहरू जाँदैनौ भने आजबाट तिमीहरू मसँग नबोल्नु। गोपीहरूले भने हे कृष्ण, तिमी के साँच्चै रिसाएका हो? हामी त ख्याल ख्यालमा भनिरहेका छौँ, तिमीहरूले ख्याल ख्यालमा भन या साँच्चै भन। तिमीहरूको भित्र चाहिँ एउटा अहङ्कारको पहाड रहेछ। हामी चाहिँ ठुला बडा घरानाका छोरीहरू हौँ भन्ने एउटा अहङ्कारको पहाड छ। जबसम्म त्यो तोडिँदैन तबसम्म तिमीहरूले ब्रह्मलाई प्राप्त गर्न सक्दैनौ। अन्तर आत्माबाट श्रीकृष्णले विचार गर्नुभयो अब एउटा विप्र जुन लीला, एउटा वियोगको लीला, विप्रलम्ब लीला भनिन्छ यसलाई। विप्रलम्ब लीलालाई चाहिँ वियोगको लीला भनिन्छ। यो लीला चाहिँ कहिलेसम्म भयो? महामती प्राणनाथजीले 52 दिनसम्म भयो भनेर रासमा भन्नुभएको छ। 52 दिन यो लीला भयो। तर श्रीमद् भागवतमा चाहिँ पूर्ण रूपले खुलाएको छैन 52 दिनसम्मको यो विप्रलम्ब लीला कति दिन भयो भन्ने कुरा। तर 52 दिन भयो भनेर चाहिँ महामती प्राणनाथजी भन्नुहुन्छ। 52 दिनसम्म वियोग लीला भयो। वियोग लीलामा पनि गुण रहस्य छुपेको छ। यो वियोग लीला किन गर्नुभयो परमात्माले भन्दा वियोग लीलाबाट हृदय आत्मा सफा हुन्छ। जबसम्म आत्मा पवित्र हुँदैन तबसम्म परमात्मासँग मिल्न सकिँदैन। परमात्माले नै त्यो विप्रलम्ब वियोग लीलालाई अगाडि बढाउनु भएको। गोपीहरूको मनमा यो इच्छा उत्पन्न गराएर वियोग लीला गराइदिनु भयो। 52 दिन जब श्रीकृष्ण बोल्नु भएन, कृष्ण नबोल्दाखेरि गोपीहरूलाई बहुत दुःख भयो। ज्यारे बाछडाले वन पधारे त्यारे रोवन्ता दिन जाए त्यारे खिन बरसासौँ थाए। गोपीहरूलाई एक दिन कृष्णसँग नबोल्दा अनन्त युग बिते जस्तो लाग्थ्यो। तर 52 दिनसम्म कृष्ण नबोल्दा कस्तो अवस्था भयो होला गोपीको। यहाँनिर महामती प्राणनाथजी भन्नुहुन्छ यति दुःखको अवस्था भयो, भाव विवल भएर गोपीहरू रुन थाले। घरमा गएर रुन्छन्, एक्लै रुन्छन्, एकान्तमा रुन्छन्। हे कृष्ण, हे प्राण वल्लभ, हामीसँग किन रिसाउनु भएको? हाम्रो त एक सहारा तपाईँ हुनुहुन्छ। तपाईँ हामीसँग नबोल्दाखेरि हामी कसको सहारामा बाँच्ने? अब यस्तो भाव आउन थाल्यो गोपीहरूलाई। अनि गोपीहरूको लागि घरमा कुनै पनि मन लाग्दैन, काम गर्न पनि मन लाग्दैन। अनि उनीहरू मोही पार्छन्। मोही पारेर अब कृष्णलाई कसरी खुसी पार्नु भनेर नौनीको डल्लो लिएर बाटामा जान्छन्। बाटामा जाँदाखेरि कृष्ण बाछा लिएर आउँदै गरेको हुनुहुन्छ। त्यति बेला कृष्णलाई एकटक लगाएर हेर्छन्, कृष्ण हेर्दै हेर्नुहुन्न। किन भन्दा विप्रलम्ब लीला वियोग लीला हो। कृष्णले जब नहेरेपछि उनीहरूलाई अझै दुःख लाग्यो। जोसँग अति प्रेम गर्दछन् गोपीहरू उसैले नहेरिदिँदा, उसैले नबोलिदिँदा कतिसम्म वियोग भयो उनीहरूलाई। अनि उनीहरू अब त लुकेर रुन्थे, पतिले देख्छन् कि भनेर डर लाग्छ उनीहरूलाई। हामी कसको लागि तिमीहरू रुँदैछौ, किन रुँदैछौ भनेर सोध्छन्, प्रश्न गर्छन्। अनि के उत्तर दिनु? हामीहरूले रुन पनि लुकेर रुन्थे, कसैले नदेख्ने ठाउँमा कता गएर रुनु? धेरै वियोग भइरहेको छ हृदयमा कृष्ण नबोलिदिँदा। तर रुन पनि सकेका छैनन्, रुन पनि डर छ। छोराछोरीले पो सोध्छन् कि सासूले पो कसको याद गर्दै रुँदैछस् भन्छन् कि रुन पनि उनीहरूलाई दुःख एकदम डर छ। अनि एकान्तमा एक्लै कहाँ कहाँ गएर रुन्छन्।
अब त कृष्ण भोलिपल्ट पनि जान्छन् फेरि। आज त कृष्ण बोलेनन्, अब भोलि चाहिँ जाउँ न त कृष्णलाई नुहाउने। अब त्यो नुहाउने पनि त्यो मक्खन पनि लुकाएर लानु छ। कसैले देख्छन् कि पतिहरूले देख्छन् कि सासूले देख्छन् कि भनेर अनि नुहाउनेको डल्लोलाई साडीको यस्तो आँचलमा पोको पारेर, ओढेको च्यादरको यसो फुर्कोमा पोको पारेर जान्छन्। गाउँको कुरा हो। अब त्यो मक्खन जब कपडामा पोको पारेर लाँदा लाँदै पग्लिन्छ अनि गएर कृष्णको अगाडि, आज त कृष्ण बादशाह लिएर आउँदैछन्, अब चाहिँ कृष्णसँग बोलौँ भनेर, ए कन्हैया तिमी कति निष्ठुरी छौ, तिम्रो लागि हामीहरूले यो नुहाउने पोको पारेर ल्याएको लुकाएर। सासूको डर छ हामीहरूलाई, पतिको डर छ, तर तिमी हामीसँग बोल्दैनौ, हामीले के गल्ती गर्यौँ, तिमी किन बोल्दैनौ? अरे निष्ठुरी, आज तिमी बोल्नै पर्छ हे निर्मोही भन्छन् गोपीहरू। कृष्ण काले ओ कृष्ण काले, कृष्ण काले ओ कृष्ण काले, कृष्ण काले निर्मोही किन बोल्दैनौ, कृष्ण काले निर्मोही किन बोल्दैनौ? राखेका छौ दही नुहाउने खान किन आएनौ, खान किन आएनौ, खान किन आएनौ? कृष्ण काले निर्मोही किन बोल्दैनौ, कृष्ण काले निर्मोही किन बोल्दैनौ? कृष्ण काले ओ कृष्ण काले, कृष्ण काले ओ कृष्ण काले। अरे निष्ठुरी कति, हामीले के बिगारेका थियौँ तिम्रो लागि हामी सबै कुरा त्यागेर तिम्रो एक पलको दर्शनको लागि आउँछौँ, तर तिमी चाहिँ हामीसँग किन रिसाएका? आज यसको जवाब देऊ। श्री कृष्ण मनमा भन्नुहुन्छ, तिमीहरूले मलाई अझैसम्म बुझेका छैनौ, तिमीहरूको अझै भित्रको जुन विकार सकिएको छैन। म जबसम्म तिमीहरूको विकार पुरा सकिँदैन तबसम्म म तिमीहरूलाई बोलाउँदिन। म तिमीहरूलाई बोलाएँ भने यस्तो ठाउँमा बोलाउँछु, यस्तो ब्रह्माण्डमा बोलाउँछु जुन ब्रह्माण्डमा ठुला ठुला देवी देवता पनि पुग्न सक्दैन, त्यस्तो रासमा बोलाउँछु। अब म तिमीहरूलाई बोलाउँदिन, तर एकैचोटि बोलाउँछु म तिमीहरूलाई। तिमीहरू विकारबाट जब रहित हुन्छौ, निर्विकार हुन्छौ, अनि मात्र तिमीहरूलाई म बोलाउँछु। श्री कृष्ण अझै पनि बोल्नुहुन्न। नुहाउने डल्लो पोको पारी राख्यो लुकाएर, नुहाउने डल्लो पोको पारी राख्यो लुकाएर, पाटो ढुकी बसिरहेछौ खाउला छक्याएर। कृष्ण काले ओ कृष्ण काले, कृष्ण काले ओ कृष्ण काले, कृष्ण काले निर्मोही किन बोल्दैनौ, कृष्ण काले निर्मोही किन बोल्दैनौ? नभन सकी निर्मोहीले गर्नु गरेछ, नभन सकी निर्मोहीले गर्नु गरेछ, तँलाई मलाई श्री कृष्णले नाता जोडेछ। कृष्ण काले ओ कृष्ण काले, कृष्ण काले ओ कृष्ण काले, कृष्ण काले निर्मोही किन बोल्दैनौ, कृष्ण काले निर्मोही किन बोल्दैनौ? अरे यो निर्मोहीले नाता त जोड्यो तर यो बोल्दैन। हार खाएर गोपीहरू 52 दिनसम्म रोएर बिताउँछन्, 51 दिनसम्म रुन्छन्। अनि जति जति रुदन, जति जति आँसु निस्किन्छ उनीहरूको आँखाबाट, अन्तरात्माबाट, त्यति त्यति पवित्र बन्छन्। त्यसै गर्दा परमात्मालाई चाहिँ प्राप्त गर्ने साधन एउटा भक्तिमा आँसु हो। त्यो आँसुबाट चाहिँ हृदय पवित्र हुन्छ। जो परमात्माको याद गरेर रुन्छन्, संसारको लागि त मान्छेहरू बहुत रुन्छन्। क्या आंसू, ओ आंसू ही क्या आंसू जो जग के लिए बहाए, प्रभु प्रेम में बहे जो आंसू ओ आंसू कहलाए। ऐसे ही एक एक आंसू पर दौड़े आए श्याम, क्यों नहीं मानेंगे मेरा श्याम, क्यों नहीं रीझेंगे मेरा श्याम। आँखों में हो आंसू और होठों पे हो नाम,
आँखामा आँसु अनि ओठमा परमात्माको नाम छ भने परमात्मा अवश्य रिज्नुहुन्छ र पुकार सुन्नुहुन्छ। त्यसले गर्दा भक्तहरूले जुन अरू कुरा जान्दैनन्, वेद उपनिषद शास्त्र पढेको हुँदैन, कुनै मन्त्र तन्त्र जान्दैनन्, तर एउटै भक्तिद्वारा जब परमात्मालाई पुकारछन् रोएर भने सबभन्दा छिटो परमात्मा खुसी हुनुहुन्छ। 51 दिनसम्ममा सारा विकार नष्ट भए गोपीहरूको। किन भन्दा त्यो शरीर त एउटा विकार रूपी शरीरमा आएका छन्, त्यहाँभित्र पनि अर्को एउटा मन छ, अनेक भावनाहरू छन्, इन्द्रियहरू छन्। सबै इन्द्रियहरूले अनेक प्रकारको जुन विकारयुक्त कार्यहरू गरिरहेका हुन्छन्। त्यो मन पनि त्यस्तै चञ्चल हुन्छ, चारतिर सोचिरहेको हुन्छ। त्यसले गर्दा आत्मालाई पनि त्यसले दूषित गराएको हुन्छ। हाम्रो आत्मालाई मन इन्द्रियहरूले दूषित गराउँछ। आत्मा त कहिल्यै पनि अशुद्ध हुँदैन, आत्मा पवित्र हुन्छ। तर यो आत्मा दूषित हुन्छ संसारमा शरीरमा आएपछि। किन दूषित हुन्छ भन्दा इन्द्रियको कारणले गर्दा, मनको कारणले गर्दा। त्यसले गर्दा त्यही मनले नै फेरि पवित्र बनाउन सक्छ। महामती प्राणनाथजीले मनलाई भन्नुभएको छ, खोज थके सब खेल खसमरी, मन ही मन में उर्जाना हो त न काहु गमरी। मनको मनमा अल्झेर ठुला ठुला योगी महापुरुषहरू पनि डुबेका छन्। दुबोको रस खाएर तपस्या गर्ने ऋषिमुनिहरू पनि डुबेका छन्। मनले नै डुबाइदिन्छ। मन के हारे हारिया मन के जीते जीत, मन देवे सतसायबी मन ही करे फजित। मनले नै माथि सिंहासनमा पुर्याउँछ, त्यो खिताब ब्रह्म सृष्टिको खिताबमा पुर्याउँछ अथवा त्यो दिव्य धाममा पुर्याउँछ। मनले नै तल नरकमा लगेर डुबाउँछ। त्यसले गर्दा मनका कहा नमानिए मन है पक्का चोर। यो मन चाहिँ यति चोर हो, मनले जे भने त्यो नमान्नु भनेर सन्तहरू भन्नुहुन्छ। हामी मनको पछि लागिरहेका हुन्छौँ। मनले यस्तो मिठो कुरा खान मन लाग्यो भन्दा त्यो मनले भन्ने बित्तिकै हामी मान्छौँ। मनले सोच्दछ, इन्द्रियहरूलाई अराउँदछ कि यो कार्य गर भनेर मनले अराएको कारणले इन्द्रियहरू पनि गर्न बाध्य छन्। मनले नअराएको थियो भने इन्द्रियले गर्दैनथ्यो। सबैभन्दा इन्द्रियको राजा त मन हो। त्यसले गर्दा मनलाई देखना इंद्रियों के घोड़े बड़े, इनमें हरदम ये संयम के कोड़े पड़े। मन को अपन प्रभु के सुमार्ग में लगाते चलो भनेर एकजना कविले भन्नुहुन्छ। अनि श्री कृष्णले पनि अर्जुनलाई मनको विषयमा, यो मन चाहिँ यस्तो छ, यो मनलाई कसरी तपाईको चरणमा लगाउँ भन्दा वैराग्य र अभ्यासले मात्र लगाउन सकिन्छ। जबसम्म वैराग्य आउँदैन तबसम्म मन लाग्दैन। वैराग्य नआए मन लाग्दैन। एक दिन मान्छे मरेर शमशानमा जलाएको देख्दा एकछिन हामीलाई वैराग्य आउँछ। अनि घरमा आएर हामी एकछिनमा भोक लाग्छ, अनि भोजन गर्छौँ, घिउ भोजन गर्छौँ। आफ्नै आमालाई जलाएर आएर, आफ्नै बाबालाई जलाएर आएर, हिजोसम्म त्यही पत्नीलाई प्राण प्यारी भन्दथ्यौँ हामी, तिमी नै मेरो सर्वै सर्व हो, तिमी बिना त म कसरी बाँच्न सक्छु होला भनेर त्यो पत्नीलाई भनिन्थ्यो। तिनै पत्नीलाई आफ्नो हातले आगो लगाएर आइन्छ। आएपछि 13 दिनभित्रमा बिर्सिनुपर्छ। मनको कारण हो। त्यसै गर्दा नबिर्सेर पनि हुँदैन। संसारमा आएर मन संसारपट्टि रमाएर परमात्मालाई चाहिँ नबिर्सौँ। अरू कुरा सबै कुरा बिर्से पनि परमात्मालाई चाहिँ नबिर्सिनु अरे। सबै कुरा बिर्स्यौँ, संसारका नाता गोता मोह माया, तर परमात्मालाई चाहिँ एक दिन मेरो पनि यही हो ठेगाना, म पनि एक दिन जानु छ। त्यसले गर्दा हे परमात्मा, तपाईलाई प्राप्त गर्न मैले हरेक समय वैराग्य पनि अपनाउनु पर्छ। आज गोपीहरू यति वैरागी भए, अब त उनीहरूले शरीरलाई तक छोड्न सक्ने सामर्थ्यवान भए। किन भन्दा परमात्माले त्यस्तो बनाउनु भयो। उनीहरू हरेक समय परमात्माको याद गर्दै रुन्थे। र नै श्री कृष्णले अब बंसी बजाउनुहुन्छ। 52 दिन जब पूरा भयो, श्री कृष्णले गोपीहरूलाई वचन दिनुभएको थियो, म तिमीहरूलाई बोलाउँछु, यस्तो रासमा बोलाउँछु, रसरासमा बोलाउँछु। ब्रज ब्रह्माण्डको जुन काल मायाको जुन ब्रह्माण्ड, परमात्मा अलिक टाढा टाढा भइरहनु भएको छ। अहिले 52 दिन पनि टाढा। यो 52 दिनको वियोगको लीला धेरै टाढा भए जस्तो लागिरहेको छ। धेरै युग युग बिते जस्तो लागिरहेको छ। आफ्नै माया, योग मायालाई आदेश गर्नुहुन्छ परमात्माले, मेरा सखीहरू, मेरा प्राण जुन आत्माका
प्रिय सखीहरू यिनीहरूलाई म अब त्यो ब्रह्माण्डबाट अलग यस्तो स्थानमा ल्याउन चाहन्छु। हे योग माया, तिमीले गएर तिनीहरूको श्रृङ्गार गरिदेऊ, तिमीले गएर तिनीहरूलाई एउटै रूप बनाइदेऊ। 11 वर्ष 52 दिनभित्रको लीलाको बहुत गुण छ, गुण रहस्य भागवतले पनि भनेको छ। एकादश समास तत्र गुणार्ची सबलो वस। 11 वर्षको जुन लीला हो यो गुणमय लीला छ, बहुत रहस्यमय लीला छ। ठुला ठुला योगीहरूले ध्यानद्वारा, तारतम ज्ञानद्वारा, त्यो दृष्टिद्वारा बुझ्ने कुरा हो। जब श्री कृष्णले विचार गर्नुभयो, 11 वर्ष 52 दिनमा सबै परिपक्व भए। 52 दिनको दिन श्री कृष्ण जब गाई हेर्न जानुभएको थियो, आफ्नो दाजु, आफूभन्दा जेठो दाजु कल्याणलाई भन्नुभयो। समय अति सुन्दर थियो, शरद पूर्णिमाको दिन थियो, पूर्ण चन्द्रकला, पूर्ण चन्द्रमा, 16 कलाले परिपूर्ण युक्त हुनुभएको थियो। शरद निसारे पूनम तणी आब्यो रे आसो रे मास। शरद निसारे पूनम तणी आब्यो ते आसो रे मास। सकल कलानु चन्द्रमा एणी रजनीये की धोरे रास। सकल कलानु चन्द्रमा एणी रजनीये की धोरे रास। 16 कला चन्द्रमाले युक्त, 16 कला पूर्ण भएका चन्द्रमा झलझलकार भएर लागिरहेका छन्। सन्ध्याको समयमा यस्तो बन्सी बजाउनु भयो श्री कृष्णले। बन्सी बज्ने बित्तिकै तामसिया राजसिया चली, स्वातसिया शरीर छोड़ के मिली। 3 प्रकारका सखीहरूको वर्णन महामती प्राणनाथजीले गर्नुभयो। सबभन्दा पहिला तामसीहरूलाई महत्त्व दिनुभयो। तामसीहरूले त घर छोडेर हिँडे, तत्काल केही पनि देखेनन् उनीहरूले। अनि त्यस पछाडि राजसिक सखीहरू गए, अनि अन्तिममा गए स्वातसिक सखीहरू। अब जाँदै थिए, उनीहरू पनि जाँदै थिए। कृष्णले बन्सी बजाएको थियो र श्री कृष्णले कल्याण आफ्नो दाजुलाई भन्नुभयो, तपाईँ गाई लिएर अगाडि, तपाईँ अगाडि जानुहोस्, गाईको अगाडि, म पछाडि गाई लिएर आउँछु। पछाडि हिँड्नु हुँदै थियो, बलरामलाई देख्नुभयो। बलरामजीलाई भन्नुभयो, दाजु म बिचमा जान्छु, म बिचमा जान्छु, तपाईँ पछाडि आउँदै गर्नु होला, म बिचका गाईलाई हेर्छु भनेर कदमको रुखमाथि चढ्नुभयो श्री कृष्णले। कदमको रुखमा चढेर यति सुन्दर बन्सी बजाउनु भयो। यस्तो बन्सी बजाउनु भयो, प्राणलाई खिच्ने, आत्मालाई खिच्ने। हामी गाउँछौँ नि सेवा पूजामा, बन्सी धुनी प्राण हरे, बन्सी धुनी प्राण हरे, सुनत मुरली धुनी प्राण हरे, बन्सी धुनी प्राण हरे, सुनत मुरली धुनी प्राण हरे, बन्सी धुनी प्राण हरे। बंसी धुनी प्राण हरे, वधु सुनत मुरली धुन, गोप वधु सुनत उगे धाये, तो ना सहज बंसी धुनी प्राण हरे, सुनत मुरली धुनी प्राण हरे,
थोक्नुभयो श्रीकृष्णले। कसको के नाम थियो। बन्सी त पहिला पनि बजाउनुहुन्थ्यो श्रीकृष्ण, तर पहिला बन्सी बजाउँदा सारा गोपीहरूले आफ्ना आफ्ना साथीहरूलाई लिएर कृष्णसँग मिल्न जान्थे। तर आजको यो बन्सी अचम्मको बन्सी बजेको छ। गोपीहरूले कतै पनि नहेरी सिधै जहाँ जहाँ बन्सी बजेको छ त्यतैतिर जाँदैछन्, यताउता नहेरी, ओल्टे कोल्टे कतै नहेरी। जस्तो अवस्थामा छन् तिनीहरू त्यस्तै रूपमा जाँदैछन् गोपीहरू। कस्तो कस्तो अवस्थामा गोपीहरू थिए भन्दा महामती प्राणनाथजी आफ्नो बाणीमा भन्नुहुन्छ, कोई सखी रे काम करे घर मध्ये, आडो उभो ससरो पल जेह, बेन सुनि रे पाटु दै निसरी एनी दृष्टमा स्वरूप स्नेह। कोई सखी रे हुती गाय दोहती दूध घोनिया रे हाथ माहे, एणे समय बेण थई बल्लवनी, पड़ी गयो घोनियो रे तेने ताए, पायना भूषण काने पहरिया अने कान तणे चरन्ना, एक नयन अंजन करियो उल्टो पाल्टो, दोहन्त्यो भियो कास्यो दोहम भित्वा समुत्सका। भागवतले भन्छ गाई दोहिरहेको बेलामा उनीहरूले तत्काल त्यो बाल्टीलाई त्यहीँ छोडे, दुध त्यहीँ पोख्यो। कोही भोजन बनाइरहेका थिए, तत्काल त्यो भोजनलाई छोडेर कुदे, जलिरहेको छ भोजन, सब्जी जलिरहेको छ। कोही भोजन पस्केको बेलामा एकपल्ट पतिलाई भोजन पस्केर पुन्यौ त्यहीँ छोडेर कुदे। तामसिक सखीहरूको यो हालत भयो। सबभन्दा पहिला संसारमा पनि तामसिकहरू सबैभन्दा आगेवान हुन्छन् संसारमा। जो तामसिक सखी हुन् त संसारमा तामसिक स्वभाव चाहिँ अलि रिसाउने स्वभाव भन्छौँ हामी, तर परमात्माको भक्तिमा चाहिँ तामसिक स्वभाव अति आवश्यक छ। परमात्माको भक्तिमा चाहिँ तामसिक स्वभावले कसरी काम गर्छ भन्दा धेरै छिटो मन एकदम छिटो भक्तिमा लागिहाल्ने, सेवामा लागिहाल्ने, दान गर्नलाई मन लागिहाल्ने, हरेक ठाउँमा समाजको सेवा गर्न पनि अगाडि मन लागिहाल्ने, त्यो चाहिँ एउटा तामसिक स्वभाव हो। त्यो सखीहरूको स्वभाव। परमधाममा तामसिक सखीहरू आगेवान थिए। जस्तै इन्द्रावती सखी तामसिक हुनुहुन्थ्यो, सुन्दरा सखी तामसिक हुनुहुन्थ्यो। त्यस्ता आगेवान सखीहरू संसारमा आएर पनि उहाँहरूले पनि ठुला ठुला कार्यहरू गर्नुभयो। तामसिक सखीहरू र यहाँ पनि सबभन्दा अगाडि घर छोडेर जाने तामसिक सखीहरू, जस्तो कपडा लगाएको त्यस्तै कुनै अर्को कपडा फेरेनन्, कपाल पनि कोर्नेनन्। उनीहरूले बन्सीको तान सुनिरहेका छन् उनीहरू। अनि घरका हरेक माट मटका भाँडाकुँडाहरू सबै छोडेर गए। यहाँनिर यी भाँडाकुँडाहरूको कुरा किन ल्याउनु भयो, यहाँ किन आयो, भागवतमा पनि यो प्रसङ्ग छ। महामती प्राणनाथजी भन्नुहुन्छ सबै कुराहरू भाँडाकुँडा पनि त्यहीँ छोडेर गए। किन भन्दा नारी जातिलाई सबैभन्दा प्रेम केमा हुन्छ भन्दा घरमा प्रेम हुन्छ, अनि घरको सामग्रीमा प्रेम हुन्छ, भाँडाकुँडाहरूमा प्रेम हुन्छ, घरका गहनाहरूमा प्रेम हुन्छ, घरका साडीहरूमा प्रेम हुन्छ। कति राम्रा राम्रा साडीहरू दराजमा राखेका हुन्छन्, अनि ती राम्रा साडीहरू फेरि फेरि लाउनको लागि लोभ हुन्छ। कानमा लगाउने अनि हातमा लगाउने बालाहरूको लोभ हुन्छ, साडीको सेट मिलाएर लगाउने। अनि घरमा भाँडाकुँडाहरू पनि त्यसरी नै सजाएर राखेको हुन्छ। बजारमा जाँदाखेरि घरमा जति भाँडाकुँडा भए पनि दिदीबहिनीलाई लोभ लाग्छ, त्यो राम्रो कितली स्टिलको रहेछ, यो लान पाए हुन्थ्यो, एउटा राम्रो दिउरे रहेछ, ओहो यो कस्तो राम्रो भाँडो रहेछ, स्टिलको भाँडो रहेछ, ओहो यो चाँदीको लोटा रहेछ, यो लान पाए हुन्थ्यो भने दिदीबहिनीहरूलाई त्यो मन लाग्छ। बजारमा जाँदा पुरुषहरूलाई त्यो मन हुँदैन। ती साना साना कुराहरू जोड्ने भाँडाकुँडाहरू जहाँ पुरुषले मात्रै कार्य गरेको हुन्छ, घर चलाएको हुन्छ, त्यो घरमा कति कुराको अभाव हुन्छ। तर जुन घरमा नारीहरूले चलाएको हुन्छ, दिदीबहिनीहरूले सबै कुराहरूलाई पूर्ण गरिदिनु भएको हुन्छ। सानो एउटा चम्मचदेखि लिएर गिलासदेखि लिएर हरेक सामग्रीहरूदेखि लिएर ओछ्याउने, भुइँमा ओछ्याउनेदेखि लिएर सिँगारका सामानहरू पनि दिदीबहिनीहरू एक एक जोड्नुहुन्छ। अभाव खड्किन दिनुहुन्न, त्यो दिदीबहिनीहरूको स्वभाव हो। यसले गर्दा आज गोपीहरूलाई महामती प्राणनाथजी भन्नुहुन्छ सबै भाँडाकुँडाहरू छोडेर जानुभयो, माट मटका पनि छोड्नुभयो। यति मात्रै होइन, छोराछोरी पनि छोडिदिनु भयो। सबैभन्दा धेर प्रेम नारीलाई
कोसँग हुन्छ भन्दा छोराछोरीमा हुन्छ। विवाह गर्दा सबभन्दा विवाह गरिसकेपछि पतिमा प्रेम हुन्छ नारीलाई, जब सन्तान भएपछि आदि प्रेम चाहिँ छोराछोरीमा आउँछ भनेर शास्त्रले पनि भन्छ। यो कुरा त अब मलाई थाहा छैन, तर नारीहरूलाई थाहा होला। आदि प्रेम चाहिँ छोराछोरीमा आउँछ। आफ्नो पतिको जुन प्रेम हो त्यो चाहिँ छोराछोरीमा आउँछ। अनि पतिले छोडेर जाँदा पनि छोराछोरीलाई हेरेर मन बुझाउँछन् भनेर चाहिँ शास्त्रले भन्छ। ती छोराछोरी जुन छोराछोरीलाई उनीहरूले आफ्नो मुटु मान्छन्, छोराछोरी चाहिँ मुटुको घाउ अरे। यस्तो जस्तै छोराछोरीलाई केही भयो भने मुटु दुख्छ, भित्र पिरो हुन्छ, दुख्छ, मुटुमा घाउ लाग्छ, त्यस्तो अरे छोराछोरीको माया। त्यस्ता छोराछोरीलाई चाहिँ काखमा बोकिरहेका थिए, बन्सीको आवाज आउने बित्तिकै तत्काल छोडे, भुइँमा राखे। कतिसम्मको त्याग हो। हुन त हामी यो प्रसङ्गहरू धेरै सुनेर आयौँ, कति वर्षदेखि सुनेर आयौँ, तर जीवनमा उतार्नु चाहिँ बहुत गाह्रो छ। हामी उतार्न सक्छौँ। हामीहरूलाई यो अवस्था आइलाग्यो भने, परमात्मा हाम्रो अगाडि आएर बन्सी बजाउनु भयो भने, अथवा परमात्माले बोलाउनु भयो भने, हे कमला आऊ बन्सी बजाउँदैछु म कृष्ण हुँ भनेर बोलाउँदा छोरालाई काखमा लिइरहनु भएको छ भने यो कलियुगमा छोरालाई भुइँमा फ्याँकेर हामी जान सक्छौँ। त्यस्तो माया अति प्रबल छ कलियुगको। तर गोपीहरूले सके, छोडेर गए, छोराछोरीलाई भुइँमा छोडे। यो पनि प्रसङ्ग आउँछ तारतम वाणीको रास ग्रन्थमा। पाएन भूखण्ड काने पहेरिया, गोडाको जुन पाउजु कानमा लगाए, उल्टो सिँगार गरे उनीहरूले, उल्टो कुनै उनीहरूलाई मतलब छैन। यस्तो प्रकारले गोपीहरू गए। जाँदै थिए, जाँदा योग मायाले सिँगार गरिदिनु भयो। योग मायाले चाहिँ के गर्नुभयो भन्दा, तिमीहरूले यो शरीरसँग जान पाउँदैनौ परमात्मासँग। परमात्मासँग मिल्नको लागि शरीर लिएर जाने होइन, परमात्मासँग त आत्माको मिलन हो। त्यसले गर्दा शरीरसँग परमात्माको मिलन होइन। हुन त पहिला शरीरसँग पनि मिलेको प्रसङ्गहरू आउँछ। ठुला भक्तहरू जस्तै मीराबाई सशरीर नै परमात्मासँग मिल्नुभयो। द्वारिकामा जब कृष्णको मूर्तिको अगाडि उनको शरीर चाहिँ यसरी गएर मिल्यो, हावा जस्तो उड्दै अनि अन्तिममा चाहिँ एउटा चिनो छोडेर जानुभयो मीराबाईले। उनले जुन लगाएको ओढेको च्यादर चाहिँ कृष्णको मूर्तिमा बेरिएको देखे सबैले। मीराबाईको जुन शरीर कृष्णको द्वारिका नाथमा मिलेको छ, शरीरसँगै मिल्नुभयो मीराबाई। सुरदास पनि त्यसरी नै मिले। तर सुरदासको त्यागलाई हेर्नुहोस् त, आँखै फुटाइदिए उनले परमात्मालाई पाउन। आँखा नफुटाइ उनले पाएनन्। अनि आँखा फुटाएपछि मात्रै ऊ सबै छोडेर हिँड्दै थिए। हिँड्दै एउटा खाल्डोमा परे। खाल्डोमा परिसकेपछि निस्किन सकेनन्। जस्तै पानी सुकेको कुवा हुन्छ नि, भारततिर त्यस्तो कुवाहरू बनाएको हुन्छ। पानी सुकेपछि त्यसलाई त्यो कुवालाई छोपेका थिएनन्, पुरेका थिएनन्, त्यही कुवामा गएर पर्नुभयो सुरदास। त्यहाँबाट निक्लिने ठाउँ थिएन। त्यति बेला अब आँखा पनि छैनन्, कताबाट निस्किने, रोइरहेका थिए। हे गोपाल, हे गोविन्द, अब तपाईँको सहारादेखि अरू मेरो कोही छैन भन्दा एउटा सानो कलिलो हातले आएर च्याप्प समात्यो सुरदासलाई। अनि समातेर त्यो खाल्डोबाट निकालिसकेपछि अलिक पर लिएर जानुभयो। अनि सुरदासले सोधे, बाबु तिमी को हो? तिमी त यसो हातले छाम्दा 5 वर्षको जस्तो बालक छौ, मलाई त्यस्तो खाल्डोबाट कसरी निकाल्यौ तिमीले? भन्दा म गाई चराउने गोठालो हुँ। तिम्रो नाम के हो? तिमी त धेरै प्रतापी रहेछौ, धेरै शक्तिशाली रहेछौ बाबु। भन्दा मेरो नाम गोपाल हो, मलाई गोपाल भन्छन् सबैले। लु तपाईँ जानुहोस्, तपाईँ कहाँ हिँड्नु भएको? भन्दा म वृन्दावन हिँडेको, म पनि गोपाललाई नै प्राप्त गर्न हिँडेको, तर म नन्दलाललाई, कृष्ण गोपाललाई पाउन हिँडेको। तर बाटो देखिनँ, म आँखा देख्थिनँ। भन्दा यो बाटो नछोडी जानुहोस्, तपाईँले यही बाटो एक पल पनि नछोड्नुहोस्, यो सिधा जानुहोस् भन्नुभयो। अनि त्यति भनेर बाटो लगाइदिएर अन्तर्ध्यान हुनुभयो। ऊ देख्थैनथे सुरदास। अनि सुरदासले यसरी छाम्न खोज्दा छैनन्। पछाडि फर्केर हेरे। पछाडि फर्केर हेर्दा मोर मुकुट धारण गरेको, पिताम्बर लगाएको बालक भाग्दै गरेको, उता जाँदै गरेको देखे। त्यति बेला उनका अन्तर्दृष्टि खुले। बाहिरका आँखा फुटाएपछि अनि भित्रका दृष्टि खुले। अनि उनले एउटा पद रचेका छन्। त्यति बेला सुरदासले रचेको पद हो।
हाथ छुड़ाए जात हो निबल जान के मोहे, हृदय से जब जाओगे तब मैं जानूंगा तो है, हृदय से जब जाओगे तब मैं जानूंगा तो है। हे गोविंद, हे गोपाल, तपाईले आज त मलाई हात छोडाएर जानुभयो, तपाईले त मलाई दर्शन दिनुभयो, मेरा बाहिरका आँखा फुटाएर तपाईको दर्शन पाएँ, अन्तर्दृष्टि खोलिदिनु भयो। अब म यो छविलाई के त्याग्छु होला त, त्यो छविलाई म सधैँभरि छोड्छु होला त। अब त म कपाट यो हृदय रूपी बाकसमा बन्द गरेर राख्छु तपाईलाई। हरेक समय यो हृदय रूपी बाकसमा म बन्द गरिदिन्छु। लु अब तपाईँ भाग्नुहोस् त, कसरी भाग्नुहुन्छ? त्यो छविलाई सुरदासले हृदयमा राख्नुभयो बन्द गरेर। अनि सुरदासले जति बेला पनि परमात्मासँग गफ गर्नुहुन्थ्यो, दर्शन गर्नुहुन्थ्यो, आँखा नफुटाई बाहिरको आँखा फुटाएर दर्शन गर्नुभयो। यसको तात्पर्य के हो भन्दा हामी पनि के आँखा फुटाउँ त परमात्मालाई पाउन? आँखा फुटाउनु भन्न खोजेको होइन। सुरदासले एउटा निमित्त बनाएर संसारलाई ज्ञान दिनुहुँदैछ कि बाहिरको रङ्ग आदि आदिलामा धेर नभुल, अन्तर आत्माबाट परमात्माको भजनमा लाग। धेर चाहिँ अन्तरङ्गद्वारा भजन गर, बाहिरको रूप रङलाई कति हेरिरहन्छौ, त्यो 2 दिनमा छुट्ने हो भनेर एउटा ज्ञान दिनुभयो। र आज गोपीहरूले सबै कुरा त्यागेर अगाडि बढ्नुभयो। गोपीहरूलाई योग मायाले श्रृङ्गार गरिदिनु भयो, एउटा देहलाई धारण गर्नुभयो गोपीहरूले। त्यो कस्तो देह थियो? महामती प्राणनाथजीले बाणीमा गाउनु भएको छ, 18,758 चौपाई तारतम बाणीमा। तारतम बाणीमा पुरा कृष्णको प्रेम, कृष्णको लीला, ब्रजको लीला, रासको लीला छ।